नमस्कार, बोधि साप्ताहिक समाचारमा यहाँहरूलाई स्वागत छ। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार लिएर सधैँ जस्तो म सरू तुलाधर तपाईमाझ आएकी छु। गत मङ्सिर 10 गते शुक्रबारदेखि मङ्सिर 16 गते बिहिबारसम्मका प्रमुख बौद्ध गतिविधिहरू आजको साप्ताहिक समाचारमा हेर्न सक्नुहुनेछ। हरेक दिन बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म र साँझ 4:30 बजेदेखि 5:30 बजेसम्म लुम्बिनीबाट निरन्तर रूपमा प्रत्यक्ष प्रसारण भइरहेको छ। प्रत्यक्ष प्रसारण अवश्य हेर्नुहुन्छ भन्ने आशा गर्दछौँ। 2078 साल मङ्सिर 10 गते शुक्रबार लुम्बिनी स्थित गौतमी विहारमा शुक्रबार साँझ सर्दै धम्मावती गुरुमाको 88औं जन्मदिनको उपलक्ष्यमा परितान पाठ सम्पन्न भएको छ। श्रीगा स्थित धर्मकीर्ति विहारका विहार प्रमुख श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्मोत्सवको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य तथा दीर्घायुको कामना गरी उक्त कार्यक्रम गरिएको थियो। श्रद्धेय भिक्षु सयादो उसूजन प्रिय, श्रद्धेय केशावती गुरुमा, श्रद्धेय खेमावती गुरुमा, श्रद्धेय खमेशी गुरुमा, श्रद्धेय बिना गुरुमा तथा प्रवचित हुनुभएका श्रामणेर, अनागारिका तथा ऋषिनीहरूको उपस्थितिमा उक्त कार्यक्रम भएको थियो। कार्यक्रममा श्रद्धेय केशावती गुरुमाद्वारा शीलको महत्त्वबारे बताउनु भएको थियो। त्यसपछि बुद्ध मूर्ति अगाडि श्रद्धेय सयादो उसूजन प्रिय लगायत गुरुमाहरूद्वारा दीप प्रज्वलन गरिएको थियो। त्यसैगरी श्रद्धेय सयादो उसूजन प्रिय, श्रद्धेय केशावती गुरुमा लगायत सबैले सामूहिक रूपमा बुद्ध पूजा गर्नुभएको थियो। बुद्ध पूजापछि उपस्थित सबैले सामूहिक रूपमा परित्राण पाठ गरेका थिए। मङ्सिर 10 गते शुक्रबार काठमाडौँ गणबहाल स्थित गणमहाविहारमा सप्ताहव्यापी अर्थसहित धम्मपद पाठ कार्यक्रमको 5औं दिनको कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ गणबहाल स्थित गणमहाविहारमा सप्ताहव्यापी अर्थसहित धम्मपद पाठ कार्यक्रमको 5औं दिनको कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय भिक्षु शोभित महास्थवीरको 40औं प्रवज्या दिवसको सुखद उपलक्ष्यमा श्रद्धेय भिक्षु सङ्घबाट उक्त कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रमको सुरुमा श्रद्धेय भिक्षु शोभित महास्थवीरबाट उपस्थित सबैलाई शील प्रदान गरिएको थियो। पानातिपाता वीरमुनि सिक्खापदं समादियामि। शील प्रदानपछि उपस्थित भिक्षुहरूद्वारा बुद्ध मूर्ति अगाडि दीप प्रज्वलन गरिएको थियो। त्यसपछि भिक्षु तपस्वी धम्म सहित उपस्थित सबैले सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो। बुद्ध पूजापछि श्रद्धेय भिक्षु तपस्वी धम्मद्वारा धम्मपद पाठ वाचन गरिएको थियो। उक्त धम्मपद पाठको श्रद्धेय भिक्षु रेवतद्वारा नेपालीमा अनुवाद गरिएको थियो। त्यसपछि श्रद्धेय भिक्षु शोभित महास्थवीद्वारा परित्राण पाठ गरिएको थियो। कार्यक्रमको अन्तमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। मङ्सिर 10 गते शुक्रबार धर्मकीर्ति विहारका प्रमुख श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्मदिनको उपलक्ष्यमा भिक्षु गुरुमा लगायत नवप्रवजित श्रामणेर, अनागारिका ऋषिनीहरूद्वारा लुम्बिनी मायादेवी मन्दिर परिसरमा विशेष बुद्ध पूजा तथा ध्यान भावना गरिएको छ। धर्मकीर्ति विहारका प्रमुख श्रद्धेय धम्मवती गुरुमाको 88औं जन्मदिनको उपलक्ष्यमा भिक्षु गुरुमाहरू लगायत नवप्रवजित श्रामणेर, अनागारिका ऋषिनीहरूद्वारा लुम्बिनी मायादेवी मन्दिर परिसरमा विशेष बुद्ध पूजा तथा ध्यान भावना गरिएको छ। सुरुमा श्रद्धेय भिक्षु सयादो उसूजन प्रियद्वारा उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान गर्नुभएको थियो। शील प्रदान पश्चात श्रद्धेय खेमावती गुरुमा प्रमुख उपस्थित सम्पूर्णले सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। त्यसपछि श्रद्धेय खेमावती गुरुमाद्वारा मानिसको जीवनमा प्रज्ञाको महत्त्व रहेको बारे धर्म उपदेश गर्नुभएको थियो।
चिक्चरौं दुखैटान टटरौं दुख पापा भोग्यामाली ला एजेनिटी बुद्ध धर्मेछले रासा प्रज्ञान एउटा सँगै महत्त्वपूर्ण अन्त्यमा श्रद्धेय खेमावती गुरुमाको अगुवाईमा सम्पूर्ण प्राणी जगतको पुण्य हेतु पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। त्यसपछि सम्पूर्ण उपस्थित श्रद्धेय सयाद उ सुजनप्रिय गुरुमाहरू श्रद्धेय केशावती, श्रद्धेय खेमावती, श्रद्धेय खमेसी लगायत अन्य भिक्षु गुरुमाहरू नवप्रवजित श्रामणेर अनागारिका ऋषिनीहरूद्वारा लुम्बिनी मायादेवी मन्दिर परिसरमा केही बेर ध्यान भावना गर्नुभएको थियो। मङ्सिर 10 गते शुक्रबार क्याप्चे पेनोर रिम्पुचेको कुदुङ स्तुपा राप्ने गरेको अवसरमा महासिद्धेश्वर थाङटुङ ग्याल्पोको अघिल्लो जीवनको पाउको अस्थि धातु 11 मुहार अवलोकेतेश्वर भगवान बुद्धका अग्रशावक सारिपुत्र र मोद गल्यानको अस्थि धातु सर्वसाधारणलाई दर्शन गराउने कार्यक्रम सम्पन्न भएको छ। क्याप्जे पेनोर रिम्पोछेको कुदुङ स्तुपा राप्ने गरेको अवसरमा महासिद्धेश्वर थाङटोङ ग्याल्पोको अघिल्लो जीवनको पाउको अस्थि धातु 11 मुहार अवलोकेतेश्वर आफै उत्पन्न भएको रिङसेलका साथै भगवान बुद्धका अग्रश्रावक सारिपुत्र र मौदगल्यानको अस्थि धातु रिङसेल सर्वसाधारणलाई दर्शन गराउने कार्यक्रम फर्पिङ शेषनारायण नजिक रहेको गुम्बामा सम्पन्न भएको छ। उक्त कार्यक्रमको आयोजना पेनोर रिम्पोचे बुद्ध धर्मावलम्बी समाजले गरेको हो। यस कार्यक्रमको विषयमा समाजका अध्यक्ष श्रद्धेय आङफुरी शेर्पा यस्तो भन्नुहुन्छ। यो पेनोर रिम्पोचे बुद्ध धर्मावलम्बी समाज चाहिँ क्याप्चे पेनोर रिम्पोचे उहाँ विश्व प्रख्यात गुरु हुनुहुन्थ्यो, इङमाको प्रमुख गुरु पनि हुनुहुन्थ्यो र उहाँ बित्नु भएर परिनिर्वाण हुनु भएर अहिले अवतरी आउनुभएको छ। अहिले तिब्बतमा चीनमा हुनुहुन्छ। यस अति दुर्लभ र अति नै पवित्र रिङसेलको दर्शन गर्नाले मात्र पनि दुर्गतिको द्वार बन्द भई यो र यसभन्दा पछाडिको जुनीहरू सुखमय भइजाने अतीतका महापुरुषहरूले पटक पटक बताउनु भएको छ। अनि यो संसारको अति दुर्लभ पनि हो। अनि जसले यस्ता चाहिँ दुर्लभ बुद्धको अस्तु धातुबाट बनेको रिङसेलहरू जसले दर्शन गर्नुहुन्छ उहाँहरूको प्राणीदानले उहाँले पहिले नै जसले मेरो यो दर्शन गर्नुहुन्छ उहाँहरूले निश्चित रूपमा भविष्यमा बुद्धत्व प्राप्त गर्नेछ। तर 3 लोकमा जन्म लिनु पर्दैन भने चाहिँ धेरै भविष्यवाणीहरू गरेको चाहिँ गुरु रिम्पोचेका लगायत विभिन्न सिद्धहरूले गरेको हुनाले जसले आज यो दर्शन गर्नुहुनेछ अथवा यही टिभीबाट यहाँहरू जसले दर्शन गर्नुहुन्छ तपाईँले श्रद्धा भक्तिपूर्वक यसलाई दर्शन गर्नुहोस्। यो दर्शनले गर्दा पनि तपाईँ हामी दुर्गतिमा नगइकन भविष्यमा कुनै समयमा हामीले बुद्धत्व सम्पूर्ण दुःखबाट मुक्त भई कहिल्यै फरक नखाने बुद्धत्व प्राप्त गर्नुहुनेछ भन्ने त्यो प्राणी हितको लागि आज यसको दाता जुन हुनुहुन्छ उहाँहरूले आजको यो पवित्र दिन देव अवतरण बुद्ध देव अवतरणको दिनमा आज ल्याउनु भएर सर्वसाधारणको लागि आज दर्शनमा दिनुभएको हुनाले म दाताहरूलाई पनि हार्दिक धन्यवाद दिँदछु। सम्पूर्ण श्रद्धालु भक्तजनहरूको तर्फबाट बोधि चित्ते टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन्छु। यसको पुण्यले बोधि टेलिभिजनले यो बोधिचर्या क्रियाकलाप अनन्त कालसम्म अगाडिभन्दा अगाडि बढोस्, उहाँहरूको सुख होस्, सुविधा होस् र भइकन बुद्ध दर्शन जबसम्म सम्पूर्ण प्राणीहरूले मुक्त हुँदैन तबसम्म फैलिरहन् भन्ने प्रार्थना गर्दै मेरो 2 शब्द यही विसर्जन गर्न चाहन्छु। धन्यवाद। नेपाल र तिब्बत बाहेक संसारमा अन्त कतै नभएको वज्रसत्वको क्रोध र शान्त रूपको मण्डला पनि यसै पावन अवसरमा 1 दिनका लागि सर्वसाधारणलाई अवलोकनको लागि खुल्ला गरिएको थियो।
मङ्सिर 11 गते शनिबार भगवान गौतम बुद्धको जन्मभूमि पवित्र लुम्बिनी महादेवी मन्दिर परिसरमा भिक्षु महासङ्घद्वारा महापरित्राण पाठ सम्पन्न भएको छ। भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी उद्यान महादेवी मन्दिर परिसरमा भिक्षु सङ्घद्वारा महापरित्राण पाठ सम्पन्न भएको छ। ललितपुर स्थित सुनन्दाराम बिहारका संस्थापिका समेत रहनुभएका श्रद्धेय माधवी गुरुमाको निरोगी स्वास्थ्यको कामना गरी यसरी महापरित्राण पाठको आयोजना गरिएको थियो। साथै सुनन्दाराम बिहारमा आवास गर्नुहुने श्रद्धेय महासुखी गुरुमा प्रवचित हुनुभएको 25 वर्ष पुगेको अवसरमा उहाँप्रति पनि सुखी निरोगीको कामना गरी यसरी परित्राण पाठ गरिएको थियो। रतनं पणितं ननो समं अच्युत तथागतेन इदं विबुद्धे रतनं पणितं एतेन सचेन सुवातिवोतु खयं विरागं अमतं पणितं यदञ्जगशक्यमुनि समायितो न तेन धम्मेन समाधि किञ्चिदं विदं मे रतनं पणितं एतेन सचेन सुवाति होतु यं बुद्धसेट्टो परिवन्नयेषु चिं समाधिमानन्तरिकय्यमाहो समाधिना तेन समो न विञ्जति। काठमाडौँ र लुम्बिनीका विभिन्न बिहारहरूमा आवास गर्नुहुने श्रद्धेय भिक्षुहरूद्वारा महापरित्राण पाठ भएको थियो। भगवान गौतम बुद्धका पवित्र वाणीहरूको संग्रह वाचन नै महापरित्राण पाठ हो। जन्मभूमि नेपालमा जन्मेका नागरिकको रूपमा हामी सबैजना यस लुम्बिनी पुण्यभूमिमा आएर पुण्य गर्नु भनेको एउटा ठुलो। यसरी महापरित्राण पाठ गर्नाले आयु आरोग्य हुने र विश्वमा शान्ति आउने विश्वास गरिन्छ। मङ्सिर 11 गते शनिबार मुनि बिहार भक्तपुरका भिक्षु तथा श्रामणेरहरूद्वारा काठमाडौँको ओमबहाल लगन टोल लगायत विभिन्न क्षेत्रहरूमा भिक्षाटन गर्नुभएको छ। भगवान बुद्धको देशना अनुसार 10 पारमिता मध्ये दान पारमितालाई महत्त्वका साथ लिइएको छ। यसै क्रममा मुनि बिहार भक्तपुरका भिक्षु तथा श्रामणेरहरूद्वारा काठमाडौँको ओमबहाल लगनटोल लगायत विभिन्न क्षेत्रमा भिक्षाटन गर्नुभएको छ। उहाँहरूलाई उपासक उपासिकाहरूले श्रद्धापूर्वक दान प्रदान गर्नुभएको थियो। चरत भिक्षवे चरत भनी भगवान बुद्धले देशना गर्नुभए अनुरूप मुनि बिहारका भिक्षु श्रामणेरहरूद्वारा काठमाडौँ लगायत देशका विभिन्न जिल्लामा यसरी भिक्षाटन गरिएको बताइएको छ। मङ्सिर 11 गते शनिबार काभ्रे नवबुद्ध मन्दिर परिसरमा चोबार स्थित सधैँ डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको सुलक्षण कीर्ति बिहारका गुरुमा तथा बिहारबाट पढिती कक्षा उत्तीर्ण गर्नुभएका विद्यार्थीहरूद्वारा विशेष बुद्ध पूजा भएको छ। काभ्रे नवबुद्ध मन्दिर परिसरमा चोबार स्थित श्रद्धेय डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको सुलक्षण कीर्ति बिहारका गुरुमा तथा बिहारबाट पढिती कक्षा उत्तीर्ण हुनुभएका विद्यार्थीहरूद्वारा विशेष बुद्ध पूजा भएको छ। कार्यक्रमको सुरुवात श्रद्धेय सुनन्दावती गुरुमा लगायत उपस्थित सम्पूर्णद्वारा शील प्रार्थनाबाट गरिएको हो। श्रद्धेय सुनन्दावती गुरुमा प्रमुख उपस्थित विद्यार्थीहरूले सामूहिक रूपमा बुद्ध पूजा गर्नुभएको थियो। बुद्ध पूजा पश्चात श्रद्धेय सुनन्दावती गुरुमाद्वारा नमोबुद्ध उत्पत्तिबारे धर्मोपदेश गर्नुभएको थियो। ल दाजु मिलेर हामी बसिराख्छु भनेर ल त भनेर अनि भाइ चाहिँ एक्लै आयो अनि आएर त्यहाँ एउटामा उसको लुगाहरू टोपीहरू सबै फुकालेर अनि बाघतिर गयो अनि बाघले यसो खुवाउनु ल बाघले खाऊ भनेर हातहरू मासु दियो तर खान सकेन, उठ्न सकेन अनि उसले सोच्यो कि अनि एउटा बाँस लिएर आएर अनि मासु बाँस त चुच्चो गरेर मासु काटी बिस्तारै बाघले खुवायो
अनि बाले खायो, तातो मासु खायो, रगत पनि चुसायो, चुसाउँदा अनि भोलि सजोले त दाना पाएर अनि दाना उपपाएर उसले दान दिएकोले नै उसले दुःख भनेको नि थाहा पाएन। अनि त्यति बेला अनि उसले बिस्तारै ऊ बेहोस भयो। बाले त शक्ति आयो अनि मासु खाएर रगत चुसेर शक्ति आयो अनि बच्चाले पनि खान सक्यो। सुलक्षण कीर्ति बिहारका प्रमुख श्रद्धेय डाक्टर अनुजा गुरुमाले पर्यक्ति कक्षाका विद्यार्थीहरूलाई यसरी भ्रमण लगिरहँदाको मूल उद्देश्यबारे यसरी प्रकाश पार्दै हुनुहुन्छ। महासडो राजकुमारले कति त्याग गरेको, आफूले आफ्नो जीवन दान दिएको भनेर त्यो चाहिँ तिनीहरूको दिमागमा ज्ञान आओस् भने ज्ञानको लागि पठाउनु लागेको थिए। यो जताततै पनि बुद्धको भगवान बुद्धले बोधिसत्वले के गरिराखेको छ भनेर प्रचार प्रसार देखाएको थियो, कुना काप्चासम्म गएर देखाएको थियो। त्यसै कारण हाम्रो बोधि टिभी परिवारलाई धेरै धेरै धन्यवाद। अन्त्यमा श्रद्धेय सुनन्दावती गुरुमाको अगुवाईमा उपस्थित सम्पूर्णद्वारा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। मङ्सिर 11 गते शनिबार काठमाडौँ सिगा स्थित धर्मकीर्ति बिहारमा मार्ग कृष्ण अष्टमीको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ श्रीगृह स्थित धर्मकीर्ति बिहारमा मार्ग कृष्ण अष्टमीको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको सुरुवात श्रद्धेय त्यागवती गुरुमाले उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गरेर भएको थियो। श्रद्धेय त्यागवती गुरुमा प्रमुख उपस्थित सबैले मिली सामूहिक रूपमा बुद्ध पूजा गर्नुभएको थियो। बुद्ध पूजापछि श्रद्धेय त्यागवती गुरुमाद्वारा जातक अर्थ कथा मध्ये 13 नम्बरमा पढेको कण्डी जातक कथा बारे धर्म उपदेश गर्नुभएको थियो। आठो गिरस्ती जोइनु मनिया नाचो न ओके छपिन्ठा बनायो काटाल ताबले भगवान शास्त्र उपदेश बिया बिजाट ठो दुर्लभ मनुष्य जीवन ने तस्का दुर्लभ नहीं है ला न्यागो चीज दुर्लभ महला सुसु दुर्लभ मनुष्य जन्म न तस्का दुर्लभ मनुष्य संथाम कुने टाइगला छु दुर्लभ रगा मनुष्य जीवन यथा वसा होल होल मला पसा वसा उठिका होल यथा वसा मनोट होल होल भीड़ दिया छ दुर्लभ मजो टाइगा तर तस्का दुर्लभ कथा मनुष्य जीवन रे थयो मनुष्य जीवन है छ मला मनुष्य जन्म कया चौधो अन मनुष्य जीवन दुर्लभ अन दुर्लभ बुद्ध उत्पन्न जीवन दुर्लभ। अन्त्यमा श्रद्धेय त्यागवती गुरुमाको अगुवाईमा उपस्थित सम्पूर्णद्वारा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। मङ्सिर 11 गते शनिबार अग्ग महाग्रन्थवाचक पण्डित धम्माचार्य भिक्षुनी धम्मावती गुरुमाको 88औं जन्मदिनको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै लुम्बिनी स्थित पुष्करनीय पोखरी वरिपरि दीप प्रज्वलन कार्यक्रम सम्पन्न भएको छ। अग्ग महाग्रन्थवाचक पण्डित धम्माचार्य भिक्षुनी धम्मावती गुरुमाको 88औं शुभ जन्मोत्सवको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै लुम्बिनी स्थित पुष्करिणी पोखरी परिसरमा दीप प्रज्वलन गरिएको छ। कार्यक्रममा श्रद्धेय सयादो उ सुजना प्रिय, श्रद्धेय केशावती गुरुमा, खेमावती गुरुमा, निर्मल्यानी गुरुमा, खमेशी गुरुमा तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। मङ्सिर 12 गते आइतबार काठमाडौँ गणबहाल स्थित गणमहाविहारमा सप्ताहव्यापी अर्थसहितको धम्मपद पाठ कार्यक्रमको अन्तिम दिनको कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ गणबहाल स्थित गणमहाविहारमा सप्ताहव्यापी अर्थसहित धम्मपद पाठ कार्यक्रमको अन्तिम दिनको कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय शोभित महास्थविरको 40औं प्रवज्य दिवसको अवसरमा उक्त धम्मपद पाठ कार्यक्रम आयोजन गरिएको हो। कार्यक्रमको सुरुवातमा श्रद्धेय शोभित महास्थविरद्वारा उपस्थित सम्पूर्णलाई सील प्रदान गर्नुभएको थियो।
सील प्रदानपछि श्रद्धेय भिक्षु शोभित महास्थविर तथा श्रद्धेय भिक्षु उपतिस्स महास्थविरद्वारा सामूहिक रूपमा बुद्ध प्रतिमा अगाडि दीप प्रज्वलन गरिएको थियो। त्यसपछि श्रद्धेय शोभित भन्ते लगायत उपस्थित सबैले सामूहिक रूपमा बुद्ध पूजा गरेका थिए। बुद्ध पूजापछि श्रद्धेय उपतिस्स महास्थविर भन्तेद्वारा धम्मपद पाठ गरिएको थियो। उक्त धम्मपद पाठको श्रद्धेय भिक्षु खेमानन्दद्वारा नेपालीमा अनुवाद गरिएको थियो। त्यसपछि बिहारबाट पढ्यती शिक्षामा उत्तीर्ण हुनुभएका परीक्षार्थीहरूलाई सम्मान गरिएको थियो। उक्त सम्मान कार्यक्रममा उत्कृष्ट हुने मायादेवी महर्जन तथा राधिका साक्यलाई स्वर्ण पदकद्वारा सम्मानित गरिएको थियो। सम्मानपछि श्रद्धेय शोभित महास्थविरद्वारा परित्राण पाठ गरिएको थियो। अन्त्यमा सम्पूर्णद्वारा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। मङ्सिर 12 गते आइतबार सधैँ विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पुचे रत्नश्रीका पूजनीय पिता नरनारायण शमशेर जबरा देवावसन हुनुभएको 49औं दिनमा विशाल नगर स्थित विमुख कुसुममा बुद्ध धर्म सङ्घमा योग तन्त्र अन्तर्गतको महावैरोचन मण्डल एवं सर्वदुर्गति परिषद पूजापाठ सम्पन्न भएको छ। श्रद्धेय विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पोछे रत्नश्रीका पूजनीय पिताजी नरनारायण शमशेर जबरा देहावसान भएको 49औं दिनमा विशाल नगर स्थित व्योमा कुसुमा बुद्ध धर्म सङ्घमा योग तन्त्र अन्तर्गतको महावैरोचन मण्डल एवं सर्वदुर्गति परिशोधन पूजा तथा पाठ सम्पन्न भएको छ। अब यहाँ अहिले गरेको पद्धतिमा गुरुजनहरूलाई बोलाएर अनि यहाँ अहिले गुरुहरूले आह्वान गर्नुभएकोमा यो महावैरोचन भन्ने यो योग तन्त्र अघि 4 किसिमका जुन तन्त्र भनियो ती 4 वर्गका तन्त्र मध्येमा यो योग तन्त्र भन्ने वर्ग छ। त त्यो वर्गभित्र यो महावैरोचन भन्ने एक बुद्धको मण्डल छ। नाम महावैरोचन हो। यसको अर्को नाम सर्वदुर्गति परिशोधन राज भन्ने पनि छ। त्यसकारण अब सर्वदुर्गति परिशोधन नामैले के जनाउँछ भने सबै किसिमका दुर्गतिहरूलाई परिशोधन गरेर अनि व्यक्तिलाई तार्न कोसिस गर्ने भन्ने हो। त्यसकारण यो मण्डलकै उद्देश्य त्योसँग सम्बन्धित भएको हुनाले अनि यसको नाम नै दुर्गति परिशोधन पनि हो। त्यस्तै अब भोटको भाषामा यसलाई सर्वविद मात्र या कुण्डरिक भनिन्छ। पूर्व प्रहरी नायब महानिरीक्षक समेत रहनुभएका श्री नरनारायण शमशेर जबराको विक्रम सम्वत 2078 साल कार्तिक 27 गतेका दिन 95 वर्षको उमेरमा निधन भएको थियो। उहाँको दाह संस्कार बौद्ध संस्कार विधि अनुसार चिन्तामणि तीर्थ टेकु दोभानमा गरिएको थियो। मृत्यु पर्यन्त गरिने सम्पूर्ण क्रियाकर्महरू पनि बौद्ध संस्कार र पद्धति अनुसार गरिँदै आएको छ। मङ्सिर 13 गते सोमबार काठमाडौँ गणबाल स्थित गण महाविहारमा सधैँ भिक्षु तथा गुरुमाहरूलाई अभिनन्दनका साथै उपासक उपासिकालाई सम्मान गर्ने कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ गणबाल स्थित गण महाविहारमा भिक्षु तथा गुरुमाहरूलाई अभिनन्दन साथै उपासक उपासिकाहरूलाई सम्मान गर्ने कार्यक्रम सम्पन्न भएको छ। उक्त विहारका प्रमुख श्रद्धेय भिक्षु शोभित महास्थविरको 40औं प्रवज्या दिवसको अवसरमा उक्त कार्यक्रम आयोजना गरिएको हो।
कार्यक्रममा श्रद्धेय संघनायक भिक्षु बोधिसेन महास्थविर लगायत अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय भिक्षु मैत्री महास्थविर तथा बिहार प्रमुख श्रद्धेय भिक्षु शोभित महास्थविरद्वारा नेपालको थेरवाद बुद्ध धर्म प्रचार प्रसार तथा उत्थान गर्न आफ्नो सम्पूर्ण जीवन अर्पण गर्नुभएका श्रद्धेय धर्मगुप्त महास्थविर तथा अनागारिका अज्ञयानी गुरुमालाई अभिनन्दन गरिएको थियो। यसै गरी बुद्ध धर्ममा योगदान गर्नुहुने 10 जना उपासक उपासिकाहरूलाई बिहार प्रमुख श्रद्धेय भिक्षु शोभित महास्थविरले सम्मान गर्नुभएको थियो। कार्यक्रमको सुरुवातमा श्रद्धेय संघनायक भिक्षु बोधिसेन महास्थविरद्वारा सील प्रदान गर्नुभएको थियो। त्यसपछि श्रद्धेय भिक्षु शोभित महास्थविर प्रमुख उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। श्रद्धेय भिक्षु शोभित महास्थविरद्वारा श्रद्धेय संघनायक भिक्षु बोधिसेन महास्थविर श्रद्धेय भिक्षु मैत्री महास्थविरहरूलाई गुरु पूजा गर्नुभएको थियो। कार्यक्रममा श्रद्धेय संघनायक भिक्षु बोधिसेन महास्थविर लगायत श्रद्धेय भिक्षु मैत्री महास्थविरद्वारा शुभकामना मन्तव्य व्यक्त गर्नुका साथै अभिनन्दित श्रद्धेय भिक्षु धर्मगुप्त महास्थविरद्वारा आफ्नो मन्तव्य राख्नुभएको थियो। उक्त कार्यक्रममा भिक्षु संघबाट परित्राण पाठ गरिएको थियो। अन्त्यमा भिक्षु संघ अनागारिका गुरुमाहरू लगायत उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा पुण्यानुमोदन गरिएको थियो। मङ्सिर 13 गते सोमबार काठमाडौँ सोलु डाँडामा रहेको बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्र अन्तर्गत बौद्ध शिक्षा विस्तार अनुवाद समितिले ज्याक्छोन पोडुङ अन्तर्गतको कोन्छोङ चिन्दु अर्थात् गम्भीर रत्न समुच्चयको अनुवाद गर्ने काम गरिएको छ। काठमाडौँको सोलु डाँडामा रहेको बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्र अन्तर्गत बौद्ध शिक्षा विस्तार अनुवाद समितिले ज्याछोनपोडुक अन्तर्गतको कोन्छचिदुई अर्थात् गम्भीर रत्न समुच्चयको अनुवाद गर्ने काम गरिरहेको छ। हिमाली बौद्ध परम्परामा निङमा परम्पराका मानिसहरूले अत्यधिक रूपले प्रचलनमा ल्याएको ग्रन्थ कोन्छचिदुई अर्थात् गम्भीर रत्न समुच्चय एक प्रमुख ग्रन्थ हो। यो ग्रन्थ डुक्पा काग्यु परम्परामा पनि प्रचलित रहेको छ। सदियौंदेखि व्यवहारमा प्रयोग भइरहेको यो ग्रन्थलाई समितिका श्रद्धेय जेचुन साङ्गे खान्डो रिम्पोछे, आचार्य पाल्साङ नोर्बु तामाङ, आचार्य थुप्तेन लामा, आचार्य बुद्ध लामा र आचार्य दावाटासी तामाङ मिलेर अनुवाद गरिरहनु भएको छ। मङ्सिर 14 गते मङ्गलबार लुम्बिनी स्थित लुम्बिनी बौद्ध विश्वविद्यालयमा विश्वविद्यालयको 17औं दिवसको उपलक्ष्यमा हृदयरोग स्वास्थ्य शिविर र शान्ति समझदारी तथा दिगो विकासको लागि पत्रकारिता कार्यशैली गोष्ठी कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी स्थित लुम्बिनी बौद्ध विश्वविद्यालयमा मङ्सिर 14 गते विश्वविद्यालयको 17औं दिवसको उपलक्ष्यमा हृदयरोग स्वास्थ्य शिविर र शान्ति समझदारी तथा दिगो विकासका लागि पत्रकारिता कार्यशाला गोष्ठी कार्यक्रम सम्पन्न भएको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र तथा हर्ट टु हर्ट नेपालको समन्वयमा विश्वविद्यालयले आयोजना गरेको उक्त कार्यक्रममा हृदय रोग केन्द्रका विशेषज्ञ चिकित्सकहरूद्वारा लुम्बिनीका विभिन्न विहार गुम्बाका भिक्षु गुरुमा लामा गुरुहरू विश्वविद्यालयका सदस्यहरू लगायत स्थानीयहरूको निशुल्क स्वास्थ्य जाँच गरिएको थियो। त्यसै गरी शान्ति समझदारी तथा दिगो विकासका लागि पत्रकारिता विषयक कार्यशाला गोष्ठीमा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न बज्राचार्यद्वारा बौद्ध दृष्टिकोणमा विश्व शान्ति र समृद्धि विषयमा सहजीकरण गर्नुभएको थियो। विश्वविद्यालयका अन्तर्राष्ट्रिय संयोजक सञ्जीव हुमागाईद्वारा पत्रकारिताको संरचनामा आएको परिवर्तन र विश्वसनीयताबारे सहजीकरण गर्नुभएको थियो। विश्वविद्यालयले आफ्नो 17औं वार्षिक उत्सवको उपलक्ष्यमा प्रथम त्रियान प्रज्ञा सम्मेलन र सम्माननीय राष्ट्रपतिद्वारा पुस्तकालय भवन उद्घाटनको कार्यक्रम पनि गरिने भएको छ। मङ्सिर 14 गते मङ्गलबार ललितपुर बुबाहाल स्थित यशोधरा महाविहार परिषदमा रहेको यशोधरा दिगीछे पुनर्निर्माण कार्य भइरहेको छ। ललितपुर बुबाहाल स्थित यशोधर महाविहार प्राङ्गणमा रहेको यशोधर दिगीछे पुनर्निर्माण कार्य भइरहेको छ। 2072 सालको महाभूकम्पबाट क्षति भई जीर्ण भएको उक्त दिगीछे 2076 पुस महिनाबाट पुनर्निर्माण कार्य सुरु भएको थियो। पुनर्निर्माणको लागि बागमती प्रदेश सरकारबाट रकम विनियोजन भई सुरु भएको पुनर्निर्माण कार्यमा ललितपुर महानगरपालिका वडा नम्बर 16बाट हालसम्म 3 पटक रकम विनियोजन भएको थियो।
उक्त दिघी चाहिँ 2078 चैत्र महिनाभित्र निर्माण कार्य सम्पन्न गर्ने योजनाका साथ कार्य भइरहेको छ। मङ्सिर 15 गते बुधबार लुम्बिनी स्थित राजकीय थाई बिहारमा थाइल्यान्डका लोकप्रिय राजा दिवंगत भूमिबोल अतुल्यादेजको गुणानुस्मरण कार्यक्रम गरिएको छ। लुम्बिनी स्थित राजकीय थाई बिहारमा थाइल्यान्डका लोकप्रिय राजा दिवंगत भूमिबल अब्दुल्यादेजको गुणानुस्मरण कार्यक्रम गरिएको छ। थाई राष्ट्रिय दिवस पितृ दिवसका साथै लोकप्रिय राजा दिवंगत भूमिबल अब्दुल्यादेजको जन्मदिनको अवसर पारेर उक्त गुणानुस्मरण कार्यक्रम गरिएको हो। कार्यक्रमको सुरुवातमा राजकीय थाई बिहारका प्रमुख श्रद्धेय सुपोथो पन्तेद्वारा बुद्ध मूर्ति अगाडि दीप प्रज्वलन गरी भएको थियो। कार्यक्रममा लुम्बिनी स्थित विभिन्न बिहार गुम्बा तथा अन्तर्राष्ट्रिय मन्दिरका तर्फबाट आफ्नो परम्परा अनुसार पूजापाठ गरिएको थियो। त्यसपछि उपस्थित गुरुमाहरूद्वारा भिक्षु सङ्घलाई चिवर दान गरिएको थियो। अन्तमा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरिएको थियो। मङ्सिर 15 गते बुधबार लुम्बिनी स्थित लुम्बिनी बौद्ध विश्वविद्यालयमा मङ्सिर 14 गते विश्वविद्यालयको 17औं दिवसको उपलक्ष्यमा विश्वविद्यालयको परिषदमा भव्य दीप प्रज्वलन कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी स्थित लुम्बिनी बौद्ध विश्वविद्यालयमा मङ्सिर 14 गते विश्वविद्यालयको 17औं दिवसको उपलक्ष्यमा विश्वविद्यालयको प्राङ्गणमा भव्य दीप प्रज्वलन कार्यक्रम सम्पन्न भएको छ। दीप प्रज्वलन कार्यक्रम लुम्बिनी स्थित विभिन्न विहार गुम्बाका भन्ते गुरुमा लामा गुरु आनीहरू लगायत त्यहाँ उपस्थित विश्वविद्यालयका सदस्यहरू उपस्थित उपासक उपासिकाहरूद्वारा गरिएको हो। दीप प्रज्वलनपछि भन्ते गुरुमा लगायत उपस्थित उपासक उपासिकाहरूद्वारा थेरवाद बुद्ध धर्म अनुसार सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। त्यसपछि महायान बुद्ध धर्म अनुसार धूपबत्ती लिई भन्ते गुरुमा लामा गुरु आनी तथा उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा पाठ गरिएको थियो। मङ्सिर 15 गते बुधबार लुम्बिनी स्थित लुम्बिनी बौद्ध विश्वविद्यालयको परिषदमा निर्माणाधीन स्वयम्भू महाचैत्यमा 4 बुद्धहरूलाई आसनमा राखी वज्रयान विधि अनुसार रत्नन्यास पूजा गरिएको छ। लुम्बिनी स्थित लुम्बिनी बौद्ध विश्वविद्यालयको प्राङ्गणमा निर्माणाधीन स्वयम्भू महाचैत्यमा 4 बुद्धहरूलाई आसनमा प्रतिष्ठा गरिएको छ। पञ्चबुद्धहरूमध्ये 4 बुद्धहरूको यसरी आसनमा विराजमान गराएर रत्नन्यास पूजा गरिएको हो। पूजा कार्य श्रद्धेय त्रिरत्न गुरुज्यूबाट भएको थियो। यस कार्यक्रममा श्रद्धेय राजगुरुज्यू मञ्जुश्री रत्न वज्राचार्यको पनि समुपस्थिति रहेको थियो। लुम्बिनी बौद्ध विश्वविद्यालयको 17औं वार्षिक उत्सवको कार्यक्रम अन्तर्गत यसरी 4 बुद्धहरूलाई आसन ग्रहण गराई रत्नन्यास पूजा गरिएको हो। मध्यभागमा रहने वैरोचन बुद्धको आसनमा भने पछि मात्र राखिने कार्यक्रम रहेको छ। मङ्सिर 15 गते बुधबार लुम्बिनी बौद्ध विश्वविद्यालयको 17औं वार्षिक उत्सव मनाउने क्रममा महत्त्वपूर्ण कार्यक्रमहरूको रूपमा रहेको त्रियान सम्मेलन विश्वविद्यालयको सभा हलमा आयोजना गरेको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको 17औं वार्षिक उत्सव मनाउने क्रममा महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको त्रियान सम्मेलन विश्वविद्यालयको सभा हलमा आयोजना गरिएको छ। त्रियान प्रज्ञा सम्मेलनको औपचारिक कार्यक्रमको विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न वज्राचार्यको सभापतित्वमा भएको कार्यक्रममा दिन प्राध्यापक डाक्टर मानिक रत्न साक्य, पूर्व उपकुलपतिद्वय प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर, प्राध्यापक डाक्टर नरेशमान वज्राचार्य, खेम्पू जिगडोल, डाक्टर रमेश ढुङ्गेल लगायतको उपस्थितिमा शुभारम्भ भएको थियो। पूर्व उपकुलपति प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर तथा अर्का पूर्व उपकुलपति प्राध्यापक डाक्टर नरेशमान वज्राचार्यद्वारा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। यसै क्रममा विभिन्न वक्ताहरूले यस त्रियान प्रज्ञा सम्मेलनलाई लिएर मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा पूर्व मन्त्री दीप कुमार उपाध्यायद्वारा शुभकामना मन्तव्य राख्नुभएको थियो। त्यसै गरी प्राध्यापक डाक्टर नरेशमान वज्राचार्य, रजिस्ट्रार तिलकराम आचार्य, उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न वज्राचार्यद्वारा पनि
मन्तव्य राख्नुभएको थियो। यसपछि थेरवाद तथा महायान अनि वज्रयान विधाका प्राज्ञहरूले आआफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। मङ्सिर 15 गते बुधबार लुम्बिनी बौद्ध विश्वविद्यालयको 17औं वार्षिक उत्सवको उपलक्ष्यमा विश्वविद्यालयको सभा हलमा महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको तिर्यान प्रज्ञा सम्मेलन आयोजनामा पहिलो चरण थेरवाद तथा दोस्रो चरण महायान बौद्ध संस्कृति र समृद्धि तथा महायान बौद्ध शिक्षण पद्धति विषयमा कार्यपत्रहरू प्रस्तुत गरिएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको 17औं वार्षिक उत्सवको उपलक्ष्यमा विश्वविद्यालयको सभा हलमा महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको त्रियान प्रज्ञा सम्मेलन आयोजना गरिएको छ। यस क्रममा पहिलो चरणमा थेरवाद बौद्ध संस्कृति र समृद्धि तथा थेरवाद बौद्ध शिक्षण पद्धति विषयमा कार्यपत्रहरू प्रस्तुत गरिएका थिए। कार्यक्रम विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर त्रिरत्न मानन्धरको अध्यक्षतामा भएको थियो। कार्यक्रममा श्रद्धेय पृथ्वीवती गुरुमा तथा सहप्राध्यापक मदन रत्न मानन्धरद्वारा थेरवाद बौद्ध संस्कृति र समृद्धि विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। भूमिकाहरूको बारेमा पनि स्पष्ट वर्णन गरेको पाइन्छ। त्यसैगरी थेरवाद बौद्ध शिक्षण पद्धति विषयमा श्रद्धेय प्राध्यापक डाक्टर सङ्किच महास्तवीरबाट कार्यपत्र प्रस्तुत गरिएको थियो। प्रथम त्रियान प्रज्ञा सम्मेलनको दोस्रो चरणको कार्यक्रममा महायान बौद्ध संस्कृति र समृद्धि तथा महायान बौद्ध शिक्षण पद्धति विषयमा कार्यपत्रहरू प्रस्तुत गरिएका थिए। उक्त कार्यक्रममा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न वज्राचार्य अध्यक्षको रूपमा उपस्थित हुनुभएको थियो। कार्यक्रममा श्रद्धेय खेम्पो साकी शेर्पा, प्राध्यापक डाक्टर रमेश ढुङ्गेल र श्रद्धेय लोपेन कर्मा यान्चेनद्वारा महायान बौद्ध संस्कृति र समृद्धि विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी महायान बौद्ध शिक्षण पद्धति विषयमा डाक्टर तेन्जिङ जिन्पा भुटियाद्वारा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रम अध्यक्षता गरिरहनुभएका उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न वज्राचार्यद्वारा सहभागीहरूलाई धन्यवाद ज्ञापन सहित धन्यवाद पत्र वितरण गर्नुभएको थियो। मङ्सिर 16 गते बिहिबार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले धुलीखेल तालिम केन्द्रमा थाङ्का लेखन तालिम कार्यक्रम उद्घाटन गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले धुलीखेलको धुलीखेल तालिम केन्द्रमा मङ्सिर 16 गते थाङ्का लेखन तालिम कार्यक्रमको उद्घाटन गरेको छ। कार्यक्रमको अध्यक्षता समितिका अध्यक्ष श्रद्धेय खेम्पो गेसे फुपू छेम्पे शेर्पाज्यूले गर्नुभएको थियो। उक्त कार्यक्रममा समितिका कार्यकारी निर्देशक होमबहादुर दोङ, समितिका सदस्यहरू विश्व लामा, शिशिर वाइबा र पासाङ नुर्बु शेर्पाको पनि उपस्थिति थियो। कार्यक्रममा आसन ग्रहण पश्चात खादा अर्पण गरिएको थियो। स्वागत मन्तव्य समितिका सदस्य शिशिर वाइबाले दिनुभएको थियो। कार्यक्रमको उद्घाटन समितिका अध्यक्ष र कार्यकारी निर्देशकबाट छिमे बालेर गरिएको थियो। कार्यक्रममा टासी गेपा अष्टमङ्गल पाठ पनि गरिएको थियो। प्रशिक्षक तथा ललितकला प्रज्ञा प्रतिष्ठानका प्राज्ञ मानबहादुर दोङले मन्तव्य राख्नुभएको थियो। समितिका कार्यकारी निर्देशक होमबहादुर दोङले कला सिक्न चाहनेले मनभित्रबाट कलाकार बन्ने भावना जागृत गर्नुपर्ने र तालिम पश्चात बौद्ध दर्शनको ज्ञान लिन र अगाडि बढ्न सुझाव दिनुभयो। उहाँले थाङ्का कलाको इतिहास पनि बताउनुभयो। वास्तवमा यो थाङ्का कलाको विकास भनेको बुद्धकालीन समयदेखि नै भएको हो। त्यो थाङ्का त्यस समयमा चाहिँ बुद्धका समकालीन राजा बिम्बिसारले बुद्ध भगवानसँग चाहिँ उहाँको चित्र बनाउने अनुमति माग्दाखेरि उहाँको डाइरेक्ट त्यो चित्रकारले चित्र बनाउन सक्नु भएन अरे, किनभने उहाँको त्यो प्रभामण्डल बाहिरको त्यो उसको कारणले। त्यस पछाडि उहाँको जुन बुद्धको
जुन चित्र चाहिँ त्यो पोखरीको छायामा बाट उतारेर बनाइसके पछाडि त्यसै बेलादेखि नै बुद्ध भगवान्ले के भन्नुभएको थियो भने बुद्ध ज्ञान र दर्शनको साथसाथै दर्शनलाई यसै चित्र मार्फत पनि प्रतिबिम्बित गर्न सक्ने देखिएको हुनाले अब यो यस्तै चित्रकलाहरूको चाहिँ गरेर गर्नुहोस् भनेर निर्देशन दिनुभएको थियो अरे। यस कलाबाट सम्यक आजीविकाको स्रोत बन्ने कुरा पनि बताउनुभयो। कार्यक्रमको समापन गर्दै अध्यक्ष श्रद्धेय खेम्पो गेसे फुपू छेम्पे शेर्पाले यो आधारभूत तालिम भएको र पहिले पूर्वागत अभ्यास गरेर मात्र सिक्न पाइने तर अहिले सहज भएको र प्रशिक्षार्थीहरूले कमसे कम पनि पञ्चशील पालन गरेर बसी तालिम लिन सुझाव दिनुभयो। तर अन्ततः गर्दा तपाईँले के सोच्नुहुन्छ म पनि बुद्ध सम्यक सम्पत्तिको ज्ञान प्राप्त गर्छु त्यसको लागि म यो चित्र लेख्दैछु भनेर तपाईँ किन भन्दाखेरि त्यस्तो खालको चाहिँ मोटिभेसन भन्छ नि। सुरुमा हामीले जे पनि काम गरे पनि हाम्रो आशय चाहिँ सफा हुनुपर्छ। हाम्रो आशय चाहिँ स्वार्थी भयो भने अनि त्यसपछि त्यो तपाईँलाई नै काम लाग्दैन अरूलाई नै काम लाग्दैन। तर तपाईँको आशय चाहिँ पवित्र छ, मोटिभेसन भन्छ प्योर मोटिभेसन छ भने तपाईँको त आफ्नो हित हुन्छ अरू धेरैको हित हुन्छ अनि अरू धेरैको हित हुनेपछि आफ्नो स्वार्थ हित हुन्छ। यो तालिम 1 महिनासम्म चल्ने र 20 जना प्रशिक्षार्थीहरूका बीच 2 जना प्रशिक्षक रहेका छन्। हप्ताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार आजलाई यहीँ सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधि साप्ताहिक समाचारबाट म सरू तुलाधरलाई आजलाई बिदा दिनुहोला। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम।